नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसदमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि अब नयाँ सरकार गठनको बाटो खुल्ला भएको छ। राष्ट्रपतिले 76(2) अनुसारको सरकार निर्माण गर्नको लागि 3 दिनको अवधि दिनुभएको छ र वैशाखको 30 गते राति 9 बजेसम्म वैकल्पिक गठबन्धन निर्माण भइसक्नु पर्नेछ र त्यो जानकारी राष्ट्रपतिलाई दिनुपर्नेछ। यदि त्यो पुरा भए वैकल्पिक सरकार बन्नेछ, अन्यथा संविधानको धारा 76 को 3 अनुसार संसदमा रहेको सबैभन्दा ठुलो राजनीतिक दललाई पुनः सरकार निर्माण गर्ने अवसर प्राप्त हुनेछ। त्यो भनेको अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमाले हो, जसको अध्यक्ष नेता केपी ओली हुन्छ। अबको अङ्कगणितले, अबको समीकरणले, अबको राजनीतिक यात्राले कतातर्फ डोर्याउँछ त? वैकल्पिक सरकार 76(2) अनुसार मिलिजुली सरकार नै बन्नेछ वा 3 को सरकार बन्दै 3 को सरकारले पनि पूर्णता प्राप्त गर्न नसकेर 6 महिनाभित्र निर्वाचन गर्ने भन्दै मङ्सिरमा निर्वाचनको मिति घोषणा हुनेछ त? आजको अङ्कमा राजनीतिक दलहरूको चालबाजी यस बीचमा के हुनेछन् र वास्तवमा उनीहरूले चाल्न सक्ने गोटीहरू, उनीहरूले चाल्न सक्ने रणनीतिहरूले नेपालको अबको मार्गचित्र तय गर्नेछ। त्यो कस्तो हुनुपर्दछ र उनीहरू कस्तो गर्नेछन्, आजको हाम्रो मूल विषय रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, हिजोको संसदको गतिविधि त हेरि नै हाल्नुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिन कोसिस गर्नुभयो, सम्भव भएन, उहाँ अल्पमतमा पर्नुभयो। विपक्षीका नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवले वक्तव्य जारी गरेर 76(2) अनुसारको सरकार निर्माण गर्ने भन्नुभयो। राष्ट्रपतिले त्यस अनुसारको वक्तव्य जारी गर्नुभएको छ। तपाईँलाई लाग्छ 76(2) को सरकार अब बन्दछ यो देशमा? सर्वप्रथम त मलाई यो 76(2) को सरकार गठनको बारेमा कता कता अस्पष्ट महसुस गरेको छु। किन भन्दा अहिले अल्पमतमा पर्न गएको केपी शर्मा ओलीको नेतृत्वको सरकार नै 76(2) भित्रको हो भन्ने मलाई लाग्दछ। किन भन्दा सर्वोच्चको फैसला अनुसार त्यो सरकार सञ्चालनमा थियो। रहेको कुरो कहाँ त भन्दा त्यो भएकै कारणले नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता ल्याएपछि अब हुन त उहाँहरूले अब स्थितिलाई नजिकबाट हेरेर अब केपी शर्मा ओलीका कदमहरूलाई अन्दाज गरेर उहाँले त्यो कदम चाल्नु भएको। किनभने उहाँले प्रधानमन्त्रीले विश्वासको मत लिने साहस गर्नुभयो, त्यसै कारणले उहाँले हामीले विश्वासको मत फिर्ता ल्याउँछौँ भनेपछि उहाँ अल्पमतमा पर्ने स्थिति देखा परेको हो। त्यसो हुँदाखेरि त्यो सरकारै एउटा संवैधानिक रूपबाट भनियो भने त्यो धारा 76 को 2 अनुसारकै सरकार हो त्यो। किनभने तर विगतमा के भएको थियो भने अन्योलताका साथ बहुमतको सरकार, बहुमत प्राप्त गरेको दलको सरकारको एउटा स्याउडो अथवा नक्कली रूपबाट सरकार गठन भएको थियो नेकपामा अथवा नेपाल कम्युनिस्ट पार्टीमा। अनि त्यसलाई अदालतले होइन यो दलहरू दुईटा हुन्, यो एउटै दल होइन भन्ने कुरा प्रमाणित गरिसकेपछि अथवा कसैको दलको नामबाट यिनीहरू विभाजित अवस्थामा पुग्न परेपछि यो सरकार नै के थियो भन्दा 76(2) को सरकार अन्तर्गत थियो। यो राष्ट्रपतिका सल्लाहकार अथवा उहाँका संविधानविदहरू अथवा कानुनविदहरूले के व्याख्या गरेको म अलि त्यसमा चाहिँ स्पष्ट भइन। त्यसै कारण मलाई जहाँ लाग्छ यो त्यो सरकार थियो। अब त सरकार राष्ट्रपतिले सायद धारा 76 को उपधारा 3 अनुसार जानुपर्ने हो जस्तो देखा पर्दा थियो मेरो अनुमानमा। र अर्कोतर्फ के हताश पनि देखियो भन्दा नेपालका राजनीतिक दलहरू यो कता काहीँ के देखाउनुहुन्छ भने उहाँहरूले अवैधानिक तरिकाले, असंवैधानिक तरिकाले प्रयास गर्नुहुन्छ कि अर्थात् त्यो प्रधानमन्त्रीबाट नै भयो होला र अन्य प्रतिपक्षी दल र असन्तुष्ट क्याम्पका व्यक्तिहरूले सडकबाट नै सदन स्थापना गर्ने र प्रधानमन्त्रीलाई हटाउने भन्ने यस्ता वक्तव्यबाजीहरू गर्नुहुन्छ। त्यस्तै जस्तो हिजो
जब अल्पमतमा परिसकेपछि अथवा विश्वासको मत अस्वीकृत भइसकेपछि तीनटा नेताहरूले जुन वक्तव्य निकालेर राष्ट्रपतिको ध्यानाकर्षण गर्नुभयो त्यो नै एक किसिमको अलिक कता कता अपरिपक्वता भन्दछु, अविश्वास भन्दछु। किन भन्दा अनि त्यो राष्ट्रपतिले स्वतः तरिकाले त्यो जब सदनले सभामुखले त्यो जानकार गराइसकेपछि संसदले त राष्ट्रपतिलाई जानकारी गराइसकेपछि त अब आफ्नो कदम अगाडि लैजाने कुरो त राष्ट्रपतिको त अटोमेटिकली आउँथ्यो त, त्यो गरिराख्न आवश्यक थियो र राष्ट्रपति स्वयंले जानेर गर्नुपर्ने त्यस्तो कुरो सिकाइराख्नुपर्ने आवश्यकता त मैले देख्दिनँ। उहाँहरू 76 को अभ्यासमा जानुहुन्छ कि भन्ने सायद त्यही रोक्न हो कि जस्तो पनि लाग्छ मलाई त। होइन होइन भने त्यो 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 ऊ ध्यानाकर्षण गरिराख्नु आवश्यक थिएन, तर उहाँहरूले गर्नुभयो र त्यसै अनुरूप पनि फेरि यहाँ अर्को पनि शङ्का छ। अब राष्ट्रपतिले त्यो किसिमका राष्ट्रपतिका विगतका क्रियाकलापहरू र उहाँले गर्नुभएका निर्णयहरू अथवा उहाँले सिफारिसलाई अनुमोदन गर्नुभएका कुराहरूमा पनि धेरै शङ्का गर्ने ठाउँहरू छन्। त्यही जस्तो अब यो ग्रान्ड डिजाइन अथवा सेटिङका कुरा त नभनौँ, तैपनि अब फेरि त्यही धारा जुन धारा प्रयोग भएर सरकार थियो त्यही धारालाई अब प्रयोग भइसकेको सरकार असफल भइसकेपछि धारा 3 अनुसार जानुपर्ने अवस्थामा फेरि त्यही कुरालाई समातेर अब ठिक छ त नि 3 दिनभित्रमा यो धारा उपधारा 2 अनुसारको सरकार गठन गर्न आह्वान गर्नुभयो। तपाईँको तर्क चाहिँ 76-2 को सरकार हामीले भोगिरहेका थियौँ त, फेरि 76-2 मै आउनुको पछाडि नै शङ्का छ। त्यो चाहिँ उचित थिएन, 3 मा जानु पर्थ्यो। यो 2 पनि डिजाइन हो कि एकछिन 2 मै एकछिन चर्चा गर्ने हो नि। मलाई एउटा महत्त्वपूर्ण लागेको चाहिँ हिजो रातिको महन्त ठाकुरको वक्तव्य चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यो चाहिँ त्यहाँ उहाँले के भन्नुहुन्छ भने डाक्टर साहब जस्तो चाहिँ 3 जना नेताहरूले वक्तव्य जारी गर्नुभयो, राष्ट्रपतिले लौ 3 दिनको अवधि तपाईँहरूलाई भनेर उहाँले अवधि दिनुभयो। त्यसपछि महन्त ठाकुरको वक्तव्य आउँछ र उहाँ के भन्नुहुन्छ भने वर्तमान राजनीतिक परिस्थितिमा जसपा नेपाल सत्ताको प्राप्तिभन्दा एजेन्डा सम्बोधनको विषयमा केन्द्रित रहेको र मुद्दा सम्बोधन नै जसपा नेपालको मूल ध्येय रहेको अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गर्ने, सरकारमा सहभागी हुने वा कुनै पनि किसिमको वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य जसपा नेपालको उद्देश्य विपरीत हो भनेर उहाँले चाहिँ अत्यन्त राम्रो एक बाल्टी चिसो पानी उहाँले खनाइदिनु भयो यो संविधानको धारा 76 को 2 अनुसार सरकार निर्माण गर्ने कुरामा। अब त नबन्ने भयो सरकार। अब त्यसले गर्दा गणितीय हिसाबले गर्दाखेरिमा सायद उहाँसित 15 सांसद छन् पक्का पनि हिजोको सिनेरियो त्यो देखा पर्छ। अर्कोतर्फ उहाँले के गर्नपट्टि आफू लाग्नुभयो भने पार्टी सुदृढीकरण र सङ्गठन बलियो व्यवस्थित गर्नपट्टि लाग्नुभयो। तर कि उहाँकै सहकर्मी भनौँ उपेन्द्र यादवजी चाहिँ सत्तामा जाने खेलमा लाग्नु भएको स्वार्थ देखिन्छ। किनभने उपेन्द्र यादवले जुन वक्तव्य निकाल्नुभयो, उपेन्द्र यादव हिजो जुन सदनमा प्रस्तुत हुनुभयो, हामी विपक्षीमा मतदान गर्नलाई आह्वान गर्छौँ भनेर भन्नुभयो, एउटै पार्टीभित्र पनि 2 क्याम्प प्रष्ट रूपबाट देखा परिरहेको अवस्थामा हेर्दाखेरि अब यो महन्त ठाकुर चाहिँ पार्टीभित्र नै सङ्गठनलाई सुदृढ गर्नेतर्फ लाग्नु भएको छ एकातर्फ। अब पहिला हामीले सरसर्ती हेर्दा भित्र भेस्टेड इन्ट्रेस्ट त के छ भित्री लुकेको स्वार्थहरू के होला कस्तो होला अर्कै कुरा छ। यो स्वार्थमा कुरा तपाईँले कोट्याइहाल्नु भयो, म एकछिनमा आउँला भन्दै थिएँ। स्वार्थको कुरा गर्दा यसमै जोडिहाल्नु। स्वार्थको कुरा गर्दा चाहिँ महन्त ठाकुरको वक्तव्यले त्यो स्वार्थ पनि प्रश्न पारिदिएको छ। यो पक्कै छ। उहाँले के भन्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल र केपी शर्मा ओली नेतृत्वको नेपाल सरकार बीचको वार्ता तथा तदनुसारको कार्य प्रगति सकारात्मक मोडमा अघि बढिरहेको तथ्य सार्वजनिक भने मतलब उहाँ वर्तमान सरकारलाई नै सपोर्ट गर्न चाहनुहुन्छ। अब स्वार्थ त प्रश्न हो देखिहाल्यो त। एकातिर पार्टीका कार्यकर्ता छोडाएर सम्पूर्ण कुरा सुदृढ गर्नेतर्फ लाग्नुभयो, त गुडविल कमाउनपट्टि लाग्नु। अर्कोतर्फ अस्ति 120 जनालाई जुन आम माफी दिएको छ सरकारले, त्यसलाई धन्यवाद भन्ने तरिकाले हिजोको प्रस्तुति उहाँको वक्तव्यमा देखा पर्यो सदनमा। त्यसै कारणले यहाँ चाहिँ गणितीय हिसाबको खेलमा पनि
यो चान्चुन तरिका छैन। केपी शर्मा ओलीले जुन विश्वासको मतको आह्वान गरेर उहाँ सदनमा प्रस्तुत हुनुभयो बानेश्वरमा, यो चान्चुन तरिकाको खेल अलि नठानौँ के। यति नजरअन्दाज गरेर हल्का तरिका होइन, यहाँ धेरै राम्रो गम्भीर कुराहरू छन्। मतलब उहाँलाई प्रश्न थाहा छ कि विपक्षीहरूको मत पुग्दैन, सरकार निर्माण गर्नको लागि सम्भव छैन। यही हो बेला हिट द नेल अन द हेड। तातेको बेलामा भाँडा ठटाउनुपर्छ, फलम ठटाउनुपर्छ। उहाँलाई थाहा छ कि घुमी फिरी 76 पुग्छ भनेर। पुग्छ, त्यसै कारण एकछिन खेल खेल्न मात्रै दिया हो यो। त्यसो हो भने धारा 2 त त्यसो हो भने 76 अनुसार नै सरकार बनाऊ भनेर 3 पार्टीले किन वक्तव्य निकाले? अब यसमा होइन, उहाँहरूको एउटा जिम्मेवारी त आयो नि त। धारा 2 को सरकार थियो मेरो इन्टरप्रिटेसनमा, व्याख्यामा। त्यो त तपाईले भने त्यो सरकार असफल भइसकेपछि अब त्यही धारालाई टेकेर त्यो चाहिँ विगतमा के भएको कारणले आएको भन्ने कुरा भएन। बहुमतको सरकारको उहाँहरूको व्याख्यामा बहुमतको सरकार थियो केपी शर्मा ओलीको भनेको व्याख्या आउँछ मेरो भनाइमा। होइन, त्यसै प्रचण्ड र उपेन्द्र यादवले जुन वक्तव्य जारी गरे त्यसमा त्यो चाहिँ पब्लिक कन्जम्सनको लागि, सार्वजनिक खपतको लागि मात्रै हो। उहाँलाई त्यो सस्तो लोकप्रियताको लागि मात्रै, किनभने राष्ट्रपतिको आफ्नो कर्तव्य जिम्मेवारी उत्तरदायित्व होइन र? होइन, तर उनीहरूलाई राम्रोसँग थाहा छ कि महन्त ठाकुरले मद्दत नगर्दा हामीलाई 11 भोट पुग्दैन, 136 चाहिन्छ सरकार निर्माण गर्नको लागि, सरकार बन्न सक्दैन भन्ने कुरा थाहा हुँदै उहाँले किन उत्ताउलेर त्यो वक्तव्य निकाल्नु? उहाँले अलि नजरअन्दाज गर्नुभयो होला। त्यो उत्ताउलो हुन उहाँहरूको पारा त विगतदेखि देखिआएकै हो नि त। यहाँनिर चाहिँ उहाँहरूलाई व्यवस्थापिक न्यायपालिकालाई समेत विश्वास नगर्ने व्यक्तिहरू होइन र उहाँहरू। सदन स्थापना गर्छौँ भनेर अविश्वास गरे होइन न्यायपालिकालाई। त्यो न्यायपालिका निर्णय पर्खने धैर्यता पनि उहाँहरूले नदेखाएको अवस्था हो नि त। त्यसमै देर सबेर हुने प्रधानमन्त्री चाहिँ केपी ओली नै हो। अब सम्भावना बढी छ। र अर्कोतर्फ के पनि देखिराख्यो भने अहिले जसपाका महन्त ठाकुरले जुन किसिमको वक्तव्य निकाल्नु भएछ हिजो साँझ, अब त्यो वक्तव्यले पनि सङ्केत गरिसकेको छ कि अब उहाँले, अब मैले अहिले जानकार गराएँ कि अब आफ्नो पार्टी सुदृढीकरणतर्फ एकतर्फ लाग्नु भएको छ। अर्कोतर्फ उहाँ फेरि अब हाम्रा छिमेकी मित्र राष्ट्रहरूबाट पनि सम्भवतः केही ग्रिन सिग्नलहरू पनि आएको हुनसक्छ स्थिति। अर्कोतर्फ उहाँहरूसित लामो समयदेखि सहकारी छ त केपी शर्मा ओलीसित। सहकारीकै कारणले नै 120 जना छुट्याइएको छ। त्यसो गर्दा त्यो त परिणाममुखी छ त, देखिएछ त। त्यसो गर्दाखेरि पनि केपी ओलीसँग 93 सांसद छन्, महन्त ठाकुरसँग 15 जना सांसद छन्, त्यसले त उहाँको पनि त सरकार बन्दैन। अर्कोतर्फ पनि त तपाईँ विचार गर्नुहोस्, 93 त्यहाँ छ भने अर्को 136 आउने, यतातिर 224, 124 त हो नि। फेरि अझै चाहिएन र 124 छ नि त यता पनि त। फेरि त्यो गणितीय हिसाबतर्फ व्याख्या नगरौँ हामी, विश्लेषण नगरौँ। होइन, गणितीय हिसाबमै जाँदाखेरि पनि विपक्षीको पनि सरकार नबन्ने भयो, अहिलेको सरकार पनि त नबन्ने भयो। स्थिति त नाजुक छ त। त्यसै कारण अल्टिमेट चिज के हो त भने सबैले चाहेको चिज के हो त भन्दा मैले विगतमा पनि धेरै मिडियाहरूमा भन्ने गरेको थिएँ, जेन्टलमेन तरिकाले सदनमा बस्ने र सर्वसम्मतबाट पास गरेर अब यो पार्लियामेन्टबाट खासै राम्रो किसिममा प्रभावकारी भूमिका निर्वाह गर्न नसकिने स्थिति देखा नपरेको कारणले अर्ली इलेक्सन्स अथवा अलि छिटो चुनावमा जाउँ भन्ने किसिमको सर्वसम्मत तरिकाको पास गरेर उहाँहरू इलेक्सनमा जानुपर्छ। किनभने यो गन्दा 52 सालको जस्तो गन्दा किसिमको राजनीति अब सुरुवात भयो। यो गणितीय हिसाब होइन। अब त केपी शर्मा ओलीले संविधानका उपधारालाई मजाले इन्टरप्रेट गर्दै आउनुहुन्छ। अब हेर्दै जानुहोस्, मतलब चाहिँ चुनाव नजिक आयो, चुनावले ढोका ठक्रायो। अब यसको विकल्प छैन त, किनभने सोझै हिसाबले। तर पहिलो प्रायोरिटी त्योमा जानुपर्ने हो। उहाँहरूको मनमा चाहिँ सबैको जाने तयार छ उहाँहरू, तर मुखले भन्नुभएको छैन, त्यति क्षुद्र हुनु भएको छैन, त्यति मात्रै हो। भनेको मनमा चाहिँ चुनावमा जाने छ, त जानेको लागि अब बाटो यात्रा सुरु भयो। हिजोको मितिबाट यात्रा सुरु भयो। तर दुर्भाग्यको कुरा छ, नेपाल कम्युनिस्ट पार्टीभित्र जुन गोलबन्द हुने विगतको इतिहास थियो,
कतै हामीले गफमा पनि भनेको थियौँ कमरेडमय छ यो देश भने जस्तै यो कमरेडमय देश त छ तर व्यवस्थित किसिमको देश छैन अथवा सङ्गठन छैन पार्टी छैन सबभन्दा दलहरू चाहिँ के छ सिद्धान्तविहीन छन् नेताहरू सोचविहीन छन् भिजनविहीन छन् म यसमा यो 76कै कुरा टुङ्गाउने बित्तिकै त्यसमा आइहाल्यो यो 76को त्यसमा 2 को अभ्यास 3 दिन हुन्छ अङ्क पुगे सरकार बन्यो अङ्क नपुगे 76 3 मा जान्छ 76 3 मा गएपछि प्रधानमन्त्री केपी ओली नै फेरि प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई 30 दिनको अवधि बहुमत सिद्ध गर्नको लागि कम्फर्टेबली ऊ अगाडि आउँछ फेरि र उहाँले विश्वास मत त देखाउनु पर्ने हुन्छ उहाँले विश्वासको मत पुर्याए उहाँको सरकारले अब 2 वर्ष शासन हालिदिए भने पनि मरियो नहाले पनि फेरि चुनावमा जाने भयो केपी शर्मा ओली चुनावमा जाने चुनावी सरकार पनि उहाँकै हुने भयो त ए बाबा यो डिजाइन त राम्रो छ त केपी शर्मा ओली र महन्त ठाकुर बिचमा जुन सामिप्य आएछ सायद केही क्लू अथवा ग्लूले काम गरेछ जस्तो लाग्छ यो ग्लू यो जोडिदिने यो बाहिर हुनसक्छ त्यसो गर्दा माधव नेपालहरूको एकछिन चर्चा गरौँ माधव नेपालहरू बाहिरिनु पर्ने कारण के छ अब उहाँहरूको ढङ्ग नपुग्यो हो ढङ्ग केपी ओलीको नपुग्यो कि माधव होइन पुग्न त अब यिनीहरू कसको ढङ्ग पुग्यो र यत्रो जनताले दिएको अभिमतलाई व्यवस्थित गरेर देशलाई एकल छत्र तरिकाको नेतृत्व गर्न नसक्ने नेपाल कम्युनिस्ट पार्टीको नामबाट नभइकन पनि एउटा ठिक छ नेकपा एमालेकै भित्र बसेर गए पनि एकीकृत भएर गए पनि त दुईटा पार्टी मिलेर अझै पनि त छ नि सम्भावना त यो एमालेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा सामिप्य भएर अथवा एलायन्स भएर गयो भने के यो देशमा कसैले च्यालेन्ज गर्न सक्ने अरू दलहरू छन् र छैन नि त्यो हुती कहाँ छ र त्यो सम्भावना यी गोटी नै हुन् कसैले चालेका गोटीको तरिकाले चलिराखेका छन् अनि यो ढङ्ग र रङ्ग खै त को हो शत्रु को हो मित्र भन्ने कुरा नि उहाँहरूलाई थाहा छैन गोटी कसका सिद्धान्तविहीन भएपछि गोटी कसका अब गोटी कसका एक त पहिला आफै गोटी बन्नु पुगेका छन् ढङ्ग नभइसकेपछि त्यसमा के हुनसक्छ भने तपाईँको घर आएपछि झगडा भएपछि बाहिरी तत्त्व बाहिरी व्यक्तिको पनि घुसपैठ हुनसक्छ त्यहाँ हस्तक्षेप हुनसक्छ त्यसभन्दा पहिलो कुरो त आफै म्यानेज गर्न नसकेपछि बाहिर त्यसको गुहार थाप्न थालिसके वैशालीको आवश्यकता महसुस गर्न थालिसकेपछि हाम्रो इतिहास त लुकेको छैन नि त हामी कहाँबाट बढी सञ्चालित हुन्छौँ कसो सहयोग कस्तो एउटा क्रुसियल मोडमा हामीहरू त्यस्तो निर्णायक बिन्दुमा पुग्दा कसको सहायताले हामी अगाडि बढ्छौँ भन्ने कुरो त इतिहासले देखाइराखेको छ नेकपा एमाले अझै जुट्ने सम्भावना देख्नुहुन्छ अझै ठाउँ छ नेकपा एमाले जुट्ने सम्भावना हुने हो भने त अब केपी शर्मा ओलीको त बडा ट्याक्टिस तरिकाको छ नि त कारबाही पनि आएको छैन होइन उहाँले त कारबाही गर्नुपर्ने हुन त अब नेपाली कङ्ग्रेसको 34वटा सांसदलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले कारबाही गर्नु भएन यो चाहिँ के हो त भने अराजकताको पराकाष्ठ हो नि त दलीय अनुशासन हुनुपर्ने हो कि होइन दण्डहीनताको पराकाष्ठ तरिकाले पार्टी पनि चल्छ र यसको परिणामै आज यो लेगासी हरेक पार्टीमा यो देखा परिराखेको छ व्हिप उल्लङ्घन गर्ने त तत्क्षण कारबाहीमा पर्नुपर्छ पर्ने हो तर उहाँले तत्काल कारबाही नगर्ने रणनीति हो त्यो छाती ठुलो गरेको भनेर नि व्याख्या होइन उहाँको रणनीति हो छाती ठुलो होइन रणनीति हो त्यो के रणनीति हो कारबाही गरिसकेपछि त आफ्नै सांसदको सङ्ख्या घट्न आउँछ नि त गणितीय हिसाबमा भनेको यो बिचमा डिल हुन्छ अहिले जस्तो विभिन्न दलहरूको अब माओवादीका 4 जना कारबाहीमा परेका छन् जसपाको 2टा परेछ काङ्ग्रेसको छैनन् होइन सब इन्टेक त छ नि 271 मा छन् 75 हुने ठाउँमा भने यी गणितीय हिसाबको लागि उहाँहरूको रणनीति हो नि यो त भनेपछि अलि हामीले विश्लेषण गर्न जान्नुपर्छ कि यहाँनिर चाहिँ जस्तो माधव नेपालहरूको अब राजनीतिक भविष्य कस्तो रह्यो त उहाँहरूको डिम अथवा बडो धुर्माइलो मधुरो अलि पहिला यहाँ उडानहरू बन्द भएको थियो नि काठमाडौँ उपत्यकामा धेरै तुवालो लागेको थियो नि त्यस्तै हो ल्यान्डिङ गर्ने सेफ देखिने भिजनै छैन उहाँहरूको तै पनि यही बाटो भिजिबिलिटी छैन त्यही पनि यही बाटो रोज्नुभयो उहाँहरूले अब गलत उहाँहरूले आफूले प्रष्ट अगाडि नआएर नयाँ पिँढीलाई दिनुपर्छ युवा पिँढीलाई दिनुपर्छ उहाँ सार्न त अलिअलि सारिराख्नु भएको छ केपी ओली तर यस्तो उग्र तरिकाले आफ्नो
र अर्काको चिन्न नसक्ने र को अन्ततोगत को आफ्नो वर्गीय चरित्रको व्यक्ति हो को होइन भन्ने कुरो उहाँहरू छुट्याउन सक्ने विवेकै गुमाएको तरिकाले राजनीति गरेर कहिले पारा लाइएला र? केपी ओलीको पक्षको चाहिँ उज्जवल छ भविष्य? उहाँहरूको काँडा हुने हो, उहाँहरू झिँगे दाउमा मात्रै हुनुहुन्छ कि यस्तो गोटी चाल्ने तरिकाले कसैलाई व्यक्तिगत तर्फबाट कारवाही गर्ने तरिका लिएर यस्तो आफ्ना अब गाह्रो छैन मित्र। हिजो पञ्चायत बेलातर्फ एकचोटि मैले ध्यान आकर्षण गर्दछु, राजतन्त्रमा 2019 सालको संविधान थियो, संविधानमा लेखिएको थियो कि कार्यपालिका न्यायपालिका व्यवस्थापिका भन्दा माथि हुनेछ श्री 5 भनेर लेखिएको थियो। श्री 5 महाराजको डाइनामिक नेतृत्व अथवा एक्टिभ लिडरसिप भनेर लेखिएको थियो, त्यो त संविधान सम्मत थियो। अहिले त यहाँ त के भइसक्यो भन्दा भत्ता पाउँथे राज परिवारवालाले, तर यहाँ त के भइदियो भने परिवारहरूको राज्य भयो कि राज्यमा शासनमा परिवारतन्त्रको अहिले हाबी भयो र हामी कहाँ पुग्यौँ भने अंशबन्धीय प्रणालीमा गयौँ। यसले हामी चाहिँ के भइरहेको पीडित भइराखेका छौँ। तर संसदीय व्यवस्थाको मर्म र धर्म र मूल्य र मान्यता उहाँहरूमा अभाव रह्यो। किन स्वाभाविक हो उहाँहरूमा अभाव रहनु भनेको अर्थ के हो त भन्दा उहाँहरू हिजो कम्युनिस्ट विचारधारामा पठन पाठन भएको, एजुकेटेड भएको, अनि उहाँ यु टर्न भएर संसदीय व्यवस्थामा आइपुग्नु भयो। चाहे त्यो 10 वर्षीय द्वन्द्वको कुरा गर्नुहोस् बा उहाँहरूको हिजो चाहिँ टाउको काट्नेका मुभमेन्टका कुरादेखि लिएर आउनुहोस्, कहाँ आइपुग्नु भयो उहाँहरू हेर्नुहोस् त संसदीय अभ्यासमा। कहाँबाट जुन अभ्यास अहिले उहाँहरूले गर्ने अभ्यासहरू गर्नु र मैले पढ्नुपर्ने आवश्यकता छ। अहिले पनि उहाँहरूले पार्टी प्रशिक्षण गर्नुहुन्छ लेफ्टिस्टहरूको, तर संसदीय व्यवस्थाको प्रशिक्षण गर्नु पर्यो। अनि यस्तो तरिकाले कहीँ चल्छ? भनेको अभ्यास चाहिँ उहाँहरू संसदीय अभ्यास गरिराख्नु भएको छ, प्रशिक्षण गर्नुहुन्छ कम्युनिस्टको हेर्नुहोस् त पार्टीभित्र अप्ठ्यारो पर्ने त यो अहिलेको संसदीय लोकतन्त्रलाई नै पर्ने भयो त्यसपछि। बिल्कुल, किनभने उहाँहरूले संसदीय व्यवस्था अनुरूपको मान्यता र मूल्यमा काम गर्नु देख्नु भएन। त्यसभन्दा पहिलो प्राथमिकता के हुनु परेन, दलहरूको बिचमा यदि सचेत उहाँहरू हुनुहुन्छ भने अबको यो संविधानमा संशोधन चाहियो। 1 नम्बरमा पहिला संशोधन चाहियो। के विषयमा? चुनाव प्रणालीमा अथवा निर्वाचन प्रणालीमा संशोधन चाहियो। यो अहिलेको मिश्रित प्रणालीले काम गर्दैन? गरेन। के गर्ने? प्रत्यक्षमा मात्रै जाने? प्रत्यक्षमै बढी गरौँ। देखिहाल्यो नि कसको लागिरहेछ 275मा 110 कसको लागिरहेछ त? परिवारहरूको लागिरहेछ त। त्यो समानुपातिक भनेको चाहिँ परिवारका मानिस र एजेन्टहरू घुसाउने प्रणाली रहेछ। त्यो प्रदेशतिर पनि देखा परिरहेछ होइन र? मन्त्री श्रीमान छ, श्रीमती सांसद छ होइन, प्रदेशमा पनि यस्तो देखा परेको छैन र। यो अभ्यास हो त संसदीय व्यवस्थाको। अनि यसैको लागि हो त यो समानुपातिकको व्यवस्था गरिएको। अनि उपल्लो सभा पनि हेर्नुहोस्, लज्जास्पद कुरा, नैतिक हराम तरिकाको व्यक्तिहरूको उपस्थितिको लागि त होइन होला नि। जनताले त्यागेको व्यक्तिहरूको लागि त्यो पद सुरक्षित गर्नलाई त होइन होला नि। नैतिक हराम कसलाई भन्नुभयो? अब कस्तो देखिनुहुन्न तपाईँ? चुनावमा हारेका व्यक्तिहरूको फेरि त्यहाँ घुसपेट हुने भनेपछि ल्याउन सक्ने किसिमको प्रोभिजनहरू भनेको कहाँबाट आयो त त्यो कुरा? यस्ता नैतिक हराम काम गर्ने व्यक्तिहरूलाई जनताले नै मतदानबाट हराउने किसिमको प्रोभिजन हुँदै पनि त्यो किसिमको जनतालाई भ्रममा राखेर ल्याउने काम त भयो त। मलाई एउटा वाक्य अहिलेको तपाईँको अझै पनि दिमागमा गुन्जिरहेको छ क्या, यी गोटी हुन् क्या? गोटी हुन्, बिल्कुल जोड दिएर दुईचोटि गोटी हुन् भनेको मतलब चाहिँ यसलाई अर्को भाषामा भन्यो भने अलिक कलात्मक भाषामा भन्यो भने कलाकार हुन् भन्छ नि। डाइरेक्टर चाहिँ अर्कै पात्रहरू पात्र हुन्, ए नाटकका पात्रहरू। त्यसरी गोटी नभन, नाटकका पात्रहरू। किनभने कुनै भूमिका दिइन्छ त्यो भूमिका निर्वाह गर्ने। किनभने स्वतस्फूर्त तरिकाले आफ्नो स्वविवेक प्रयोग गरेर उहाँहरू काम गर्नुहुन्न। त्यो डाइरेक्टरले चाहेको चाहिँ के होला त? प्रोफेसरहरूलाई त धेरै ज्ञान हुन्छ नि। डाइरेक्टरलाई के डाइरेक्टरलाई चाहन्छ भने उसको एउटा ग्रान्ड डिजाइन हुन्छ, त्यो निर्दिष्ट लक्ष्य प्राप्त गर्ने एउटा उद्देश्य हुन्छ। मतलब उसको स्क्रिप्ट त्यो लक्ष्य हुन्छ, त्यो लक्ष्यभित्र उद्देश्यहरू हुन्छ, उद्देश्यभित्र विभिन्न कार्यक्रमहरू हुन्छ। त्यसअनुसार यो कार्यक्रममा उहाँहरूले संलग्न गराउने पात्रहरू, अनि त्यो उद्देश्य प्राप्त गर्नको निम्ति
त्यसको भूमिका निर्वाह हुन्छ। यही होइन, चाहे 12 बुँदे सम्झौता विदेशी भूमिमा होस्, 7 सालको काण्डको सम्झौता त्रिपक्षीय सम्झौता दिल्लीमा होस्, चाहे जहाँसुकै होस्, यो हामी कसरी गरिराखेका छौँ हेर्नुहोस् त। अब यी चिजहरू चाहिँ अब टिक्दैनन्, अब रहँदैनन्। त्यसमा अब नरहने कुरोको विषयमा पनि एउटा अब्सोल्युट तरिकाले भन्न मिल्दैन। संसदीय अभ्यासको विकल्प छैन। संसदीय अभ्यास गर्दाखेरि धेरै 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 सतर्कता र विवेकपूर्ण तरिकाले र मूल्य र मान्यतालाई हामीले अंगीकार गरेर अगाडि बढ्नुपर्छ। एउटा संस्कार बसाउनु पर्यो, बस्छ, प्रणाली बसाउनु पर्छ। तर हामी प्रणाली बसाउनेतर्फ त लागेनौँ नि त। अहिले एउटा सुन्दर अवसर थियो नि, 2/3 नजिकको मत आज 1/3 पनि अझै पनि छ, अझै छ नि। साँच्चै नेपालका कम्युनिस्टहरू मतदाता कम्युनिस्ट विचारधारालाई दिएका मतदाताहरूलाई खुसी पार्नु छ, मुहार उदालो बनाउनु छ भने, खुसी पार्नु छ भने, समृद्धि नेपाल बनाउनु छ भने उहाँहरू एक ठाउँमा उभिए हुँदैन र? अझै पनि ठाउँ छ र? किन छैन? सिद्धान्तमा त उभिनु पर्ने होइन। यिनको केमा रहेछ त? सिद्धान्त त रहेनछ। सिद्धान्तमा के नेपाली काङ्ग्रेस यिनीहरूको सबभन्दा नजिकको मित्र हो? होइन। जसपा मित्र हो? राप्रपा मित्र हो? होइन नि। यिनीहरूको मित्रको चरित्र मिल्ने भन्ने कुरो त कम्युनिस्टको खोल ओढेर आइएको भए पनि, चाहे जसोसुकै भए पनि उहाँहरू मिल्नुपर्ने आवश्यकता अहिले पनि होइन र? हिजो सबभन्दा बढ्ता नोकझोक त उनीहरूकै बिचमा थियो, कम्युनिस्टहरूकै बिचमा थियो। त्यही आशाले नै नेपाली जनताले यो मतदान गरेर उहाँहरूलाई त्यत्रो सशक्तिकरण गराएको होइन। अर्को कुनै पनि दलले च्यालेन्ज गर्न नसक्ने किसिमको अधिकार दिएर सम्पन्न गराएर राज्य सत्तामा चढाएको होइन। आज यो स्थितिमा झर्नु ओर्लनु, एकअर्कामा सुनै नसक्ने आलोच्य शब्दहरू प्रयोग गर्नु र स्थिति यो दण्डहीनताको पराकाष्ठमा सदनमा समेत उपस्थिति नहुनु, कारबाही नहुनु, अनि अब संविधान सम्मत कुराहरूमा हारिसकेपछि राजीनामा नआउनु, है कहाँ छ त? कसैको नैतिकता कतै दाँच्ने, सायद सुनको कसी लाउने ऊ छ, साइन स्टोन त छैन होला। करिब चाहिँ 2/3 मत थियो प्रधानमन्त्रीसँग, थियो। पार्टी फुट्यो नेकपा, एमाले माओवादी भयो, माओवादी पनि सग्लो रहेन, एमाले पनि अब रहेन सग्लो, गाह्रो भयो। प्राविधिक रूपमा मात्र एक छ भन्नु पर्यो होइन डाक्टर साहब? कि प्राविधिक रूपबाट एक छ, मानसिक रूपबाट छैन उहाँहरू। जसपा पनि प्राविधिक रूपमा मात्र एक देखियो। तर मैले के सङ्केत गर्न खोजेको त भन्दाखेरिमा सम्भवतः केपी शर्मा ओलीलाई जुन प्रेसर दिइयो भन्ने कुरा उहाँले बाहिर व्यक्त गर्नुभएको थियो। उहाँले हतारमा जुन सदन विघटन गर्नुभयो, त्यो बेलामा उहाँले एउटा कुरो कदम गरिदिएको भए कति राम्रो किसिमको उहाँको सायद न गणेशमानको बस्थ्यो होला, न बिपीको बस्थ्यो होला, न कसैको शालिग बस्थ्यो होला कुनै चोकमा, केपी शर्मा ओलीको शालिग बस्थ्यो होला कुनै चोकमा। मैले यो नेपाल कम्युनिस्ट पार्टी बनाएँ, यत्रो जनताले अभिमतको शिरोधारी गरेँ, मैले 2 वर्ष चान्सुन राज्य चलाएँ। अब साथीहरूको योभन्दा राम्रो तरिकाले सञ्चालन गर्ने दृढ इच्छा भएको कारणले मैले नयाँ साथीहरूलाई हस्तान्तरण गरेँ भनिदिएको भए स्थिति त राम्रो हुन्थ्यो। तर चलाउन सक्ने यी नेताहरूको त सायद प्रचण्डको अथवा त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दैछु मैले, माधवको नेपालको, झलनाथजीको, अन्य जीजीहरूको त स्थिति त पहिले नै परीक्षण भइसकेको स्थिति देखा पर्थ्यो नि त। यही स्थिति आइपुग्नुहुन्थ्यो उहाँहरू त। किनभने यो उहाँहरूको त पार्टीभित्र चाहिँ अनुशासन एउटा मान्यता नै छैन कि। तर त्यो ग्राउन्ड केपी ओलीले लुज गर्नुभयो उहाँले। आज कुन ठाउँमा आइपुग्नु भयो? अब उहाँ त अब यसरी भूकम्प फाटाइदिनु भयो कि अरूहरू त डुबे आफै पनि डुबिराख्नु भएको छ। इतिहासमा उहाँको नाम कसरी लेखिनेछ? गाह्रो भएको छ, थोरैमा लेखिन्छ। जो इन्डियाबाट ब्लकेट भएको उहाँले सामना गर्नुभयो, अर्को उत्तरतिरको सिमाना खोल्ने काम उहाँले सुरु गर्नुभयो र छुटेको लिम्पियाधुरा कालापानीको नक्सा, चुच्चे नक्सा उहाँले राख्नुभयो। यो कुरोको जस त केपी शर्मा ओलीलाई दिनै पर्छ नि त। यी कुराहरू उल्लेख गरेर उहाँको नाम आउनेछ, त्यो आउँछ। अन्य कुराहरूको विषयमा त उहाँले जुन एउटा सगरमाथा चुचुरो चढ्नु भएको थियो नि,
अब यहाँ कुनै पार्टीले 20 वर्ष उहाँको पार्टीले उहाँ भन्नुहुन्थ्यो 20 वर्ष 30 वर्षसम्म त नेपालमा कम्युनिस्टको शासन चाहिँ सञ्चालन हुने भयो, सुदृढ हुने भयो भन्ने सोच थियो नि त। 50 वर्ष कसैले हेर्नु पर्दैन भन्ने भन्नुभएको थियो नि त। आखिर 50 दिन पर्खन पर्ने बित्तिकै यो स्थितिमा गिर्नुभयो त। यसको मूल दोषी केपी ओलीलाई जान्छ कि प्रचण्डलाई जान्छ? दुवैजना रहेछ। दुवैजना। अब पनि डाक्टर साहब, जस्तो यो अहिलेको प्रक्रियाबाट अघि बढ्दै जाँदा हामीले उहाँहरूको आचरणको कुरा नि गरिहाल्यौँ। तपाईँले त निर्वाचन पद्धति पनि संशोधन गरेर भनिसक्नु पक्कै पर्नुपर्छ। चुनाव नजिक आएको देखियो। चुनावमा आतुर को छ, चुनावबाट भाग्न को खोजिरहेको छ? चुनावमा भाग्न खोज्ने व्यक्तिहरू भनेको सायद माधव नेपाल, दलहन खनालजीहरूको स्थिति नाजुक हुन्छ। दोस्रो, प्रत्यक्ष निर्वाचनमा नेकपा माओवादीको 5-6 सिट आउँछ, उहाँहरू समानुपातिकमा धेरै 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 नाजुक हुन्छ। तर अर्कोतर्फ प्रत्यक्ष निर्वाचनमा 2-3 सिट 1-2 जिल्ला चाहिँ केपी शर्मा ओलीको आउँछ, बाँकी समानुपातिकबाट आउने बाहेक आउँदैन। तर प्रत्यक्ष निर्वाचनमा धेरै काङ्ग्रेसकै आउँछ, त्यसैपछि सम्भवतः मिले जुटे भने जसपाको आउँछ, त्यसपछि समानुपातिकै आधारबाट आउने। त्यसै कारणले त म भनिरहेको छु अब बाँच्ने लाइफ लाइन भनेको केमा रहेछ भने समानुपातिकमा छ कि। उहाँ मेजर नेताहरूले अब समानुपातिकमा राख्नुहुन्छ उहाँले अहिले अबको निर्वाचन। प्रधानमन्त्रीको अपेक्षाभन्दा विपरीत खालको तपाईँले प्रेडिक्सन गर्नुभयो। प्रधानमन्त्रीको चाहिँ अब पनि निर्वाचन भयो भने म पपुलर भोट ल्याउँछु भन्ने र प्रधानमन्त्री पपुलर भोट त मैले कहाँ आउँदैन भनेको छु, आउँछ। तर प्रत्येक निर्वाचनमा उहाँहरूको सिट धेरै आउँदैन भनेको छु मैले। पपुलर भोट आउने भएर नै समानुपातिकमा आउने हो सिट। कुनै बेला माले र एमाले हुँदाखेरि माले 1 सिट पनि थिएन, तर पपुलर भोटले समानुपातिकमा आएको थियो नि त। त्यस्तो त हुन्छ नै। भनेको प्रधानमन्त्रीको पार्टी चुनावमा अहिले जनमोर्चाले जिते हो र प्रत्यक्षमा? दुर्गा पौडेल त्यसै आउनु भएको छ र समानुपातिकबाट। अनि बिउ हाल्ने त त्यता हो नि त, होइन र? त्यसो भन्दा अलि यो भित्रको मेकानिजमबाट हेर्दाखेरि अब जो चाहिँ कर्तुत व्यक्ति हुनुहुन्छ, प्रत्यक्ष जनतासित लड्न भोट माग्न सक्ने आँट गरेको व्यक्ति हुनुहुन्न, उहाँहरू सबै समानुपातिकमा हुनुहुन्छ। प्रधानमन्त्री र प्रधानमन्त्रीका निकटका मानिसहरूलाई चाहिँ जुन कुरा लागिरहेको छ नि, हामी एकदम पपुलर छौँ र प्रधानमन्त्रीको क्रेजकै कारणले पनि हामी अहिले पनि ठुलो पार्टी हुन्छौँ। भ्रम हो त्यो। एमालेको सङ्गठन पनि छ नि, सूर्य चिन्ह छ चुनाव। अब सङ्गठन भयो भने के हो नि, मतदाताहरूमा त नैराश्य त छाउने काम गरिराख्नु भएको छ त उहाँहरूले। वर्षौँदेखि सूर्यमा भोट हाल्नेले त हाल्छन् नि त। त्यही भएर त सूर्य चिन्हलाई उहाँहरू सूर्य चिन्हलाई लड्नु भएको। माधव नेपालजी र के अरे केपी शर्मा ओलीको पहिलो लडाइँ चाहिँ सूर्य चिन्हलाई हो। अरू केही होइन? अरू त्यो त अब तफसिलका कुरा हो। सूर्य चुनाव चिन्हको लागि हेर्नुहोस्, अझै पनि उहाँहरू बडा कसरत गर्दै हुनुहुन्छ। त्यो चिन्ह पाउनु भएन भने सायद तपाईँले भने जस्तै झलक्क देख्दाखेरि झ्याप्पा हानन जस्तो कि सूर्य होला कि रुख होला, अरू त खोज्नु पर्ला नि। झ्याउ लगाइसकेपछि ढिलो भइसक्यो भने एकना ढ्याक्का हानेर निस्कन्छ मतदाता। त्यसैको कारणले सिपी मैनालीले जित्नु भएको होइन र, हँसियाको मात्रै हँसिया हतौडा हुनुपर्ने ठाउँ हँसिया मात्रै भएको कारणले यसरी जित्या होइन। मिल्दो चुनाव त्यो टेक्निकल पनि हेर्नुहोस् कि त्यो मैले कुनै बेलामा निर्वाचन आयोगमा इनभ्यालिड भोटिङ प्याटर्न्स इन नेपाल भन्नेमा अनुसन्धान गरेका थिएँ। अनि उस्तो चिन्हमा छाप लगाइँदो रहेछ कि। अनि कहिलेकाहीँ त कस्तो हुन्छ त, क्यान्डिडेटै नभएको भयो भने त्यस्तोमा हानिँदो पनि रहेछ कि। यो चाहिँ चुनाव चिन्हले ठुलो भूमिका महत्त्वपूर्ण भूमिका खेल्छ। यो मालेको तपाईँले राम्रो उदाहरण, उसले एकदम ठिक हो। त्यसै कारण सूर्य चिन्ह चाहिँ झ्याम्मा उहाँले उदाउँदो सूर्य पाउनुभयो भने चाहिँ सम्भावना छ। त्यो पनि सम्भावना छ। अच्छा, तर माधव नेपाल र केपी ओलीको अब मिलनको सम्भावना चाहिँ तपाईँले देख्नुभयो? अब मिल्नु पनि कसरी नमिलेर गाह्रो हो क्या। नमिलेर पनि गर्ने के? नमिलेर त उहाँको अस्तित्वमाथि सवाल भयो। त्यसभन्दा अब आत्मालोचना गरेर मिल्नु बाहेक उपाय केही पनि छैन। माधव नेपालले उहाँहरू दुवै तरिकाले उहाँले गरेका मैले यति गल्ती गरेँ, तपाईँले यति गल्ती गरेँ, अब हामी दुवै
क्याम्पका व्यक्तिहरूले नयाँ पुस्ताको अगाडि हामी वाचा गर्छौँ कि अब आइन्दै नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा हामी यस्ता कुरा दोहोऱ्याउने छैनौँ भनेर उहाँहरूले आत्मालोचना गरेर आउनुपर्छ। र अब हाम्रो अस्तित्व पनि नेपाल कम्युनिस्ट पार्टीकै प्रायोरिटी हो भने के अरे प्रचण्डले पनि पार्टीलाई सायद एकीकृत नेपाल कम्युनिस्ट पार्टीको अभियानमा लाग्नुपर्छ। यदि उहाँले हिजो साँच्चै त्यो गर्न चाहेको हो, केपी शर्मा त्यसको लागि अवरोध बनेर आउनुभएको हो भने अझै पनि कमरेड प्रचण्डले त्यो पहल गर्नुपर्छ अस्तित्वको लागि। किनभने उहाँका केही कार्यकर्ता त गइसके, जित्ने त उहाँहरूको 3-4वटा जिल्ला होइन, नामै तोकेर भनिदिन्छु म। गाह्रो छ त, अन्तत उस समानुपातिमा छासछुस गरेर आउने हो होइन त गाह्रो छ। माधव नेपाल पक्ष र प्रचण्डजीहरूको एकता हुनु सम्भव छ? त्यो पनि नयाँ जेनेरेसनले गाह्रो मान्ला। उहाँहरू त त्यो मुडमा हुनुहुन्छ जस्तो देखा पर्नुहुन्छ उहाँहरूको व्यवहार र प्रवृत्ति हेर्दाखेरि त। तर नयाँ जेनेरेसनले त चिनिराखेको छ त। सायद कतै मैले सुनेको पनि थिएँ, घनश्याम भुषालजीले कार्यकर्ता एकता त हुन्छ नेकपा माओवादी केन्द्रसित, तर एकीकरण हुँदैन भन्ने कुरा गर्नुहुन्छ। नयाँ जेनेरेसनका व्यक्ति होइन, योगेश भट्टराई र घनश्याम भुषाल यस्ता व्यक्तिहरू र अनि अर्को सुरेन्द्र पाण्डे उहाँहरू। किन भन्दा इतिहासमा कता कता ब्लर भएको छ, धब्बा लागेको छ नेकपा माओवादीलाई। उहाँहरूले 15-16-17 हजार मारिएका जनताको औचित्य पुष्टि गर्न सकिराख्नु भएको छैन। त्यसभएदेखि एकता त्यति सम्भव देखिँदैन। तपाईँको भाषामा भन्यो नि केपी ओलीले पनि माधव नेपालले पनि आत्मालोचना गर्ने, अङ्कमाल गर्ने। बिल्कुल यो विगतको कुरा बिर्सिदिने हो। कम्युनिस्ट पार्टीमा फेरि आत्मालोचना चलनमै छ नि। प्रचण्डजी त अझ छिटै स्वीकार्नुहुन्छ अझ त्यस्ता कुराहरू त। सरी भन्न त उहाँ च्याम्पियन हुनुहुन्छ, सायद गर्नुहुन्छ कि त। अबको चुनावले फाइदा हुने भनेको चाहिँ नेपाली कङ्ग्रेसलाई बिल्कुल। र पपुलर भएर होइन है, यतातिर अनपपुलर भएको भोटले उतातिर फाइदा गराउँछ। यता भोट डिभिजन हुन्छ। काङ्ग्रेस अहिले चाहिँ नयाँ सरकार निर्माण गर्ने बाटोमा हिँडिरहेको देख्नुहुन्छ कि सरकार निर्माण गरे जस्तो गर्ने तर चुनावतर्फ जाने वातावरण? तपाईँले भनेको दोस्रो चाहिँ हो। हेर्दाखेरि सरकार बनाउनु जस्तै हो, तर उहाँको प्रायोरिटी चुनावै हो। किनभने उहाँलाई त 5 वर्ष राज्य गर्न सत्तामा आउने एउटै मात्र विकल्प भने त्यही हो नि त। एउटा लोभ त खेलले गर्दा झन् आफ्नो छविमा रास आयो नि। के गर्ने, अहिले यत्रो सङ्क्रमण छ, महामारीको समयमा राज्य सञ्चालन गर्ने यो घाँडो सञ्चालन गर्नको निम्ति सजिलो होला। हेर्नुहोस् त हिजोको मराइको सङ्ख्या। अनि अस्पतालमा छटपटाए नेपालीहरूले भोट हाल्नेका विषयमा हेर्नुहोस् राज्य कहाँ छ। ओ बाबा, दलहरूको संयुक्त अभियान आउनुपर्ने होइन? यिनीहरूले त्यत्रो जुलुस देखाएको थिए त। आज यो सङ्क्रमणको स्थितिमा उहाँहरूको भूमिका कहाँ रहेछ? कहाँ के काम गरिरहनु भएको छ? केही पनि छैन। अनि खोइ त सबै जुट्नुपर्ने स्थिति होइन। अहिले त सङ्कटकाल लागू गरेर सबै दलले एक छत्र तरिकाले यसमा हाम्रो शक्ति खर्च गर्नुपर्ने स्थिति होइन र? हामी त्यसतर्फ कुनै राजनीतिक दलहरूले लागेका छन्, खालि आलोचना मात्रै गरेका छन्। आलोचना पनि खोइ त्यति औचित्य इभिडेन्स भएको देखिँदिनँ। भ्रष्टाचार भने बकाइदासहित प्रमाणसहित पाता कस्ने किसिमको ल्याउनु पऱ्यो नि त। यति बेला सरकारको चाहिँ चलाउनु भनेको चाहिँ त्यो बाघको सवारी गर्नु जस्तो धेरै गाह्रो छ। यो कुरा अनि यतातिर आफ्नो त्यो समीकरणका ती भ्यागुताका धार्ने मिलान भ्यागुतालाई थालमा राख्ने कि राष्ट्रिय समस्या समाधान गर्ने। अहिलेको यो 76-2 को कुरा अघि एउटा बाँकी रहेको एउटा कुरा यहाँ राखेर सरकारको कुरा टुङ्गाउँछु। महन्त ठाकुर स्वयं प्रधानमन्त्री हुने सम्भावना चाहिँ कति रहन्छ? असम्भव नेपालमा के चिज छ र? इम्पोसिबल इज नट इम्पोसिबल इन नेपाल। नेपालमा असम्भव भन्ने कुरो छँदै छैन। उहाँ प्रधानमन्त्री हुनुभयो भने कसको चाहनाले हुनुहुन्छ? अब त्यो चाहना चाहिँ अब डिजाइनबाटै हुन्छ जस्तो लाग्छ मलाई। वैदेशिक डिजाइन हो एउटा। दोस्रो, यी आफ्ना असन्तुष्ट पक्षमा लागेका साथीहरूलाई पनिस गर्नको निम्ति दण्ड दिनको लागि पनि केपी शर्मा ओलीको समर्थन हुन्छ। कति नजिकको सम्भावना देख्नुहुन्छ त्यो? निकै गाह्रो छ त्यो पनि।
गाह्रो छ त्यो। किन भन्दा देखिहाल्यो नि त 28 जना अनुपस्थिति रहेको सदनमा। त्यो क्रम त अब मर्ता क्या नै कर्ता भने जस्तै आउला नि त कुनै समय त। अनि हामीलाई नसिहत गर्नको लागि यो चाल चल्ने भन्ने किसिम स्थितिमा जान्छ त। तर नेपालका सांसदहरू भत्ता र सूर्य चिन्हमा छन् के धेरै लेफ्टिस्टहरू। नजिकको सम्भावना भनेको प्रधानमन्त्री केपी ओली नै कायम रहने नै नजिकको सम्भावना देखेर चुनाव पनि उहाँले नै गराउनु। नेपालमा मलाई एउटा कुरा बताइदिनुहोस्, आफै सरकारको नेतृत्वमा रहेर निर्वाचन गराउँदा धेरै ठुलो मतमा परिणाममा फरक पर्छ? धेरै त पर्दैन, तर पर्छ। कसरी भनेर मैले देखेको छु, मैले अध्ययन गरेको छु। रसुवाकै काण्ड भन्छु। भन्नुहोस् त। जुन इन्भ्यालिड भोट भएको बाक्सा मैले थुतेँ स्याम्पलिङ गर्दा, हाई इन्भ्यालिड भएको उच्च पहाडी चरणको हाकिम साहब त्यो ठाउँमा दुई चरणमा चुनाव भएको थियो। दुवै ठाउँमा उहाँ नै हाकिम भएर गएको ठाउँमा भ्यालिड भोटलाई पनि इन्भ्यालिडमा हालेर बगैँचा उहाँले इन्भ्यालिड भोट्स भनेर हालिदिनु भएको थियो कि त्यसमा त जिताउने। त्यस्तै तरिकाको के हुन्छ भने खेल चाल चल्छ। हिजो पञ्चायतमा पनि त्यस्तै हुन्थ्यो। नारायणीबाट गण्डकीमा आएर बाक्सा फेरिन्थ्यो है। धेरै कुराहरू हुन्छ। यो चुनावी रणनीति भनेको कस्तो हुन्छ भने सत्ताको न्यानोपनले धेरै भूमिका निर्वाह गर्छ। यो तपाईँले त्यही भएर त मैले भन्दैछु यो कुरा पनि प्रश्न पारिदिनुहोस्। जस्तो वामदेव गौतम गृहमन्त्री भएर गरिएको चुनाव थियो नि, किन वामदेव पपुलर भयो? त्यही कारणले होइन। अहिले केपी ओलीले पनि त्यस्तै गर्न सक्नुहुन्छ भन्ने अरूलाई गाह्रो छ। किनभने यहाँ त पहिला त तपाईँले मलाई सिद्ध्याउने, मैले तपाईँलाई सिद्ध्याउने हो। भ्याकुतो बिच्छी सर्पको सम्बन्ध हो यो, त्रिपक्षीय सम्बन्ध। कि एकले अर्कालाई सिद्ध्याउने हो कि तिनै बाँच्ने अस्तित्वमा कायम रहने हो। स्थिति यो छ नि त। चुनावमा किन चाहिन्छ यो? चुनावी सरकारमा बस्न सबैले रुचाउँछ। आफै सरकारको नेतृत्व गरेर जान त झनै रुचाउँछन्। बेस के अरे अहिले प्रधानमन्त्रीको चाहना पनि त्यही देखियो। पक्कै। कङ्ग्रेसको चाहना चाहिँ कति देखियो यसमा? अब कङ्ग्रेस चाहिँ अहिले भए पनि नभए पनि ऊ चाहिँ चुनावमा जान पाए हाम्रो जसरी नै आउँछ भन्ने पर्खाइमा छ। नेतृत्वलाई खासै ऊ छैन उसलाई। अब छप्पड फाड्के आउँछ। यो त बारम्बार भनेर अगाडि आइराखेका छ नि त। असन्तुष्ट पक्षले भोट हाल्दैन के, काङ्ग्रेसले रुखो नहाल्ला, तर यता भोट नहालिदिएपछि भएन। जस्तै काठमाडौँको जनतामा धेरैभन्दा धेरै मतदाता काङ्ग्रेसका छन्, तर अल्छी छन्। परिचालन गर्ने काङ्ग्रेसको ढङ्ग छैन। अहिले तपाईँले भन्नुभएको थियो नेकपा के अरे उसको एमालेका सङ्गठित छन्। उहाँहरूले घर घर गएर मान्छे चिनेर मतदान गर्नमा सहयोग गर्नुहुन्छ, तर काङ्ग्रेसले त्यसो गर्दैन। त्यसो हुँदाखेरिमा काङ्ग्रेसलाई भोट आउने भनेको अहिले चाहिँ लेफ्टिस्टहरूले गएर बुथमा गएर हिजोको तरिकाले सक्रिय तरिकाले कसै व्यक्ति विशेषलाई भोट खसाल्ने भन्दा निष्क्रिय रहिदिएपछि काफी भयो नि त। त्यसो भए महन्त ठाकुर, शेरबहादुर देउवा र केपी ओली तिनवटा, यी तिनवटा पक्ष चाहिँ चुनावतर्फ ढल्किएको तपाईँले पाउनु? बेस के अरे उहाँहरूको पहिलो प्रायोरिटी त्यही छ। अब त्यो स्वाभाविक हो है। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड चुनावबाट अलिक पर छ। सबैभन्दा गाह्रो त माधव नेपालको समूहलाई छ। हेर्नुहोस् त धेरै गाह्रो छ। तर चुनाव नजिक आइसकेको तपाईँ एक थरी मानिसको नि यो चुनाव हामीले अहिले चाहिँ यो व्यवस्थाभित्र संविधान अन्तर्गतकै कुरा गरिराखेका छौँ। एक थरी मानिसहरू चाहिँ यो व्यवस्था नै एउटा डेड एन्डमा पुग्यो भनेर चाहिँ चर्चा गरिरहेको पाउँछु म। अब यो विकल्प के त गर्दैन भनेर। विकल्प के त? एउटा मात्रै विकल्प होला। हामीले सङ्घीयताको सवालमा जनमत गर्नु परेर अनि प्रदेशलाई हटाएर गयौँ भने एउटा होला। अर्को सङ्घीयताको मामलामा होइन, धर्मनिरपेक्षको मामलामा जनमत गऱ्यौँ भने एउटा केही चिज आउला। तर संसदीय बहुदलीय यो पद्धतिको त विकल्प अर्को त छैन। राजतन्त्रको तपाईँले त्यता पनि सङ्केत गर्न खोज्नुभयो होला। राजतन्त्र सञ्चालन गर्ने व्यक्तिहरूको समूह अथवा अनुभव व्यक्तिहरूको पनि सायद अभाव खड्किँदै गइसक्यो कि टाइम घर्क्यो कि होला।
पत्र पत्रिका मिडियाहरूले लेख्छ मोदीको डिजाइन छ राजालाई नेपालमा स्थापना गर्ने। तर स्थापना त गर्ने उहाँ राजतन्त्र चलाउने कस्तो खालको राजतन्त्र त? प्रत्यक्ष सक्रिय राजतन्त्र कि 2047 सालको राजतन्त्र कि? त्यसले पनि त के सल्युसन त ल्याउँछ र? यो सबै विकृति र विसङ्गतिको रिमेडी अथवा औषधि त्यो हो त। भनेको राजतन्त्र आउँछ कि भन्ने पनि एउटा सुन्दर कल्पना, मिठो कविता जस्तो कल्पना त गर्न पाइयो त। मजाले आउने सञ्चालन गर्ने हुनु पर्यो। आउनु त आउलाले ल ठिकै छ कुनै तर उसको पनि स्टेक हो, राज्य सञ्चालनमा उसको पनि अंशियार हो, त्यसभन्दा राखौँ भन्ने तरिकाले राख्ने भने श्रीमनले राजतन्त्र त 47मै थियो नि त, कि फर्कौँ 47 सालको संविधानमा? यो संविधान त धेरै गन्दागोल नै भयो नि त। त्यो संविधानसम्म फर्कन सकिएला, 47 संविधानसम्म फर्कन सकिएला। त्यहाँभन्दा उता जान त सम्भव छैन। 47मा फर्कन निर्दलीय पञ्चायत व्यवस्थातिर जान नि सकिँदैन, यहाँ कुनै तानाशाही व्यवस्थामा जान नि सकिँदैन। सम्भव छ त? हाम्रो अहिलेको राजनैतिक नेतृत्वहरू तयार छन् त्यसको लागि? उहाँहरूमा कहाँ त्यत्रो सोच होला र? त्यतातर्फ सोच्ने त्यत्रो सोच्ने उहाँले यो संविधान संशोधन गर्ने भन्ने कुरा त उहाँहरूमा त्यो सोचै छैन। भनेपछि मधेसी दलले संविधान संशोधन गर्ने माग राखेछ, सदनमा प्रस्ताव पनि ल्याएको के का लागि मात्रै भने त्यही नागरिकता र के त्यो अलि पपुलेसन धेरै भएको कारणले, जनसङ्ख्या धेरै भएको हामीले धेरै पाउनुपर्छ भन्ने, त्यसैको लागि निर्वाचन क्षेत्र धेरै होस् भन्ने। यो शासनको संरचनाको बारेमा, संसदीय व्यवस्थाको बारेमा, अहिलेको यो लोकतान्त्रिक सङ्घीय संरचनाको बारेमा त उहाँहरूले सोच्नु भएको छैन। निर्वाचन बारेमा त एक शब्द उठाउनु भएको छैन, मैले मात्रै उठाएँ होला। अबको चुनावमा नि डाक्टर साहब जस्तो चाहिँ एक थरीले चर्चा गरेको पनि सुन्छु म, यो एमाले वामपन्थी भएन, यो त रामपन्थी भयो, सीता राम भन्दै जान्छ यो भनेर। अब यो धर्मको मुद्दा पनि बेजोडले उठ्छ यो पटकको चुनावमा राप्रपालाई जित्ने गरी। उठ्छ, उठ्नुपर्छ भन्छु म त हजुर। उठोस् किनभने चुनावी एजेन्डा खोइ त नि के हो त चुनावी एजेन्डा? त्यो चुनावी एजेन्डा सिद्धेपर के निर्दलीय राजतन्त्र फाल्ने भन्ने कुरा निरङ्कुश राजतन्त्र फाल्ने नै भएन गइगयो त्यो त। अनि यो देशमा के अरे समानुपातिको कुरामा पनि भएन। अनि यहाँ त हेर्नुहोस् त कतिवटा आयोग छन्, आयोग कुनै फङ्सनल आयोग देख्नु भएको छ? अस्ति केपी शर्माले अध्यादेश ल्याएर कता काहीँ टापाटुपो यसो अलिअलि नियुक्ति गर्नुभयो होइन? आयोगको कुनै काम छ? त्यो त जागिर खुवाउने कुरा। डम्पिङ साइट होइन? जस्तै अहिले जिल्ला समन्वय समिति डम्पिङ साइट हो होइन? अनि कता कता हेर्दाखेरिमा लगेर उपल्लो सभा थन्काउने डम्पिङ साइटको प्रभावकारिता देखिया छ। अनि नातापाताहरूलाई सबैलाई जागिर खुवाउने माध्यम भनेको एउटा स्रोत भनेको समानुपातिक भएको छ। राज्य यसरी चल्ला र प्रदेश सरकारहरू प्रहसन गर्ने थलो भएका छन्। बिल्कुल हेर्नुहोस् त रिडेन्डेन्ट छ उहाँहरूको कामहरू। मैले 2-4वटा प्रोजेक्टमा देखिराखेको छु। सङ्घले गर्ने काम पनि उहाँले गरिराख्नु भएको छ, अर्को स्थानीय सरकारले गर्ने काम पनि उहाँले दोहोऱ्याइराख्नु भएको छ। उहाँहरूको डिमार्केटै छैन, उहाँहरूको कार्यक्षेत्रको डिमार्केटै छैन। भनेपछि जब एजेन्डा सिद्धिन्छ त्यसपछि आउने मुद्दा भनेको धर्मकै हो। धर्मकै हो। अनि एजेन्डा त अहिले यो त अलिकति कडा रूपबाट आउनुपर्ने देखिन्छ नि त होइन र? यो तर यस्तो धर्मको आउनु पर्यो, किनभने यहाँ तपाईँलाई लाग्छ कि हिजोको घुसपैठ तरिकाले धर्मनिरपेक्षता आएको हो नि त। यसपटक चाहिँ एमाले केपी ओलीले नेतृत्व गरेको एमाले भन्दैछु, त्यसले चाहिँ धर्मको मुद्दा र संहिता खारेजीको मुद्दा उठाउँछ? उठाउँदैन, त्यो याउ नि गर्दैन। बाहिर त यो उहाँहरूसँग उहाँहरूका कार्यकर्ता उहाँहरूका सल्लाहकारहरूमा त्यत्रो ठुलो राज्य सञ्चालन गर्ने एउटा पद्धतिको परिकल्पना कहाँ होला र? सोच होला र? यो त आरोप मात्रै होइन, यो त क्षणिक कुरालाई म्यानेज गर्ने कुराको लागि मात्रै, व्यवस्थापन गर्नलाई मात्रै उद्धृत हुनुहुन्छ उहाँहरू। डाक्टर साहब तत्सम्मका लागि तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै हुनुहोला। नमस्कार।